भूमि चाहिँ नक्सा बनाएर मात्रै हुँदैन, फिर्ता ल्याउने पनि कुरा गर्नुस् है प्रधानमन्त्रीजी। यतिले मात्र पूर्ण हुँदैन। जटिलताहरू प्रशस्त छन्, कठिनाइहरू प्रशस्त छन्। त कठिनाइहरू छन्, जटिलताहरू छन्, हेरौँला भनेर भन्ने होइन। यसलाई हामी एक कदम अगाडि बढ्यौँ। राजतन्त्रले गुमाएको जमिन गणतन्त्रले फिर्ता ल्याउँदैछ, खबरदार। बडो अचम्मको कुरा मैले सुने अहिले, हाम्रो सभामुख महोदयले टोक्नु हुँदो रहेछ भनेर। मलाई चाहिँ नटोक्दिनु होला। धन्यवाद। जुन संस्थाले नेपाल राष्ट्र र नेपाली नाम र पहिचान हामीलाई दियो, त्यो संस्थाले यो भूगोल बेच्यो, गुमायो र त्यो आज हामीले फिर्ता गर्दैछौँ भनेर धक्कु लगाउने र गौरव गर्ने दिन र कसैलाई आलोचना गर्ने दिन होइन भन्ने मलाई लाग्दछ र त्यसमा म असहमति व्यक्त गर्दछु। नेपाली जनतालाई के अरे यो जग्गा फिर्ता चाहियो। त्यसैले अब जनताले के भन्छ भने यो कोरोनाको अवसरमा जनताको जीवन रक्षा नगर्ने सरकारले हाम्रो भूमिको रक्षा गरिदिन्छ भने जनताले भनिरहेको छ। त्यो चुनौती तपाईँको अगाडि छ। जनताको जीवनको रक्षा पनि गर्नुपर्छ, हाम्रो भूमिको रक्षा पनि गर्नुपर्छ। चुलिन्छ कहाँ उचाइ हाम्रो हिमालय नरहे, रहौँला कहाँ नेपाली हामी नेपालै नरहे। टुडी खेलमा राष्ट्रघातले झुन्ड्याउनु पर्दैन, ढाकछोप गर्ने। अरे कुन देश बेचुवाले देश बेच्यो? श्वेत पत्र खोइ जारी गरेको यही संसदबाट पारित गराइएको थियो। कसले पारित गरायो? कसले सम्झौता गर्यो? कसले पारित गरायो? जबसम्म राजनीतिक दल, पार्टी र व्यक्तिले देशको सर्वोपरि हितको लागि काम गरिरहन्छ, ती सबै देशभक्त हुन्छन्। अब हात जोडेर प्रधानमन्त्रीलाई के म प्रार्थना गरेको भने यो कागजमा कोरेर नेपाली जनता पाउँदैन। त्यो जमिन चाहियो, के त्यो जग्गा चाहियो, नेपाली जनतालाई भूमि चाहियो। असल छिमेकीको सम्बन्धमा समस्या उत्पन्न गर्ने काम भारतले नै गरेको, नेपालले त्यो काम गरेको होइन। यो राष्ट्रघाती हो कोही देशमा देश बेचुवाहरू को हो? हामीले 12 बुँदे समझदारीदेखि शान्ति सम्झौतासम्म आउँदा जुन राजनीतिक संस्कार हामीले सूत्रपात गर्यौं, त्यो र भूकम्पको बेलामा हामीले जे भन्यौं र गर्यौं, त्यो संविधान बनाउने बेलामा हामीले जे भन्यौं र गर्यौं, त्यो सबै र अहिले यो विषयमा हामीले जुन एकता प्रदर्शन गरे, यो सबैले नेपाली कल्चर, नेपालको मनोविज्ञान, नेपाली भावना, नेपाली चेतनालाई अभिव्यक्त गरेको छ। मैले यो सदनमा आउँदै गर्दा बाटोमा मेरो स्टाफ साथीले भन्नुभयो, कोहीले भनेका छन् रे, लौ पार्टीहरूले त देश बचाउन सक्ने भएनन्, अब फेरि सामन्तहरू नै आउन पर्यो भनेर पनि प्लेकार्ड बोकेका छन् अरे भनेर सुनाउनु भयो मलाई। मैले त्यसो भएर आज सुरुमै भने, राजतन्त्रले गुमाएको जमिन गणतन्त्रले फिर्ता ल्याउँदैछ, खबरदार। नेपाली जनतालाई भ्रमित गर्ने कहीँ कतैबाट कुत्सित प्रयास नहोस्। आज 21औं शताब्दीमा ठुलो सङ्घर्ष र बलिदानबाट खारिएर आएको नेपाली जनता कसैको भ्रमको पछि लाग्ने छैनन्, बरु राष्ट्रिय एकताको साथ हामी यो मुद्दालाई पनि र अहिलेको कोरोना महामारी जो विश्वव्यापी रूपमा देखा परेको छ, त्यसको पनि राष्ट्रिय सहमतिको साथै सामना गरेर हामीले देखाउने छौं। अरे देश बेचुवाको खोजी हुनुपर्ने नेपाली जनताले त्यो पनि खोजिरहेको छ। मैले जुन पार्टीको प्रतिनिधित्व गर्छु, मेरो पार्टी त्यसमा स्पष्ट छ। अब प्रधानमन्त्रीले उचित आवश्यकता भन्नुहुन्छ, खोइ कहिले उचित आवश्यकता आउने थाहै छैन। अब खोइ कसरी हुन्छ हो? यो त विदेशी नै होला, यो त भारतीय नै हो भनेर कुण्ठाबाट भरिएका नस्लीय चिन्तन बोकेकाहरू आजदेखि त्यो हटाइदिऊ। नेपाली जनताले उठाएको आवाजलाई हामीले स्वागत गरेका छौं। अरे राष्ट्रियता कसैको एकलौटी होइन, याद गर्नुहोस्। फिर्ता पठाउनुको लागि हामीले आगामी दिनमा कूटनीतिक कुशलता, पहल कदमी, राष्ट्रिय एकताका साथ अगाडि बढ्नुपर्नेछ। राष्ट्रियताको सवाल आउँदाखेरि त्यो मधेसीले राष्ट्रियताको कुरा गर्छ र गर्दैन नि। आम देशभक्त नेपाली जनताहरूको सहयोग, साथ र समर्थन रहनेछ। यो संविधान सबैको हुन सकेन, यो हाम्रो पनि संविधान हुनु पर्यो, हाम्रो लागि पनि बनाइदिनु पर्यो। ठुला ठुला शक्तिशाली मुलुकहरूलाई घुँडा टेकाएको पनि विश्व इतिहास छ। जब प्रधानमन्त्रीले नक्सा बनाउनु भयो, हामीले भनेका थियौँ राम्रो गर्नुभयो।
नेपालको भूमि फिर्ता ल्याउने कुरा जुन गर्नुभयो, नक्सा बनाउनु भयो, भूमि चाहिँ नक्सा बनाएर मात्रै हुँदैन, फिर्ता ल्याउने पनि कुरा गर्नुहोस् है प्रधानमन्त्रीजी। राष्ट्रको चाहिँ नि सार्वभौम सम्पन्नताका लागि, राष्ट्रको अखण्डताका लागि सब एक छ भन्ने कुरा स्पष्ट भएको छ। त्यसैले म सभामुख मार्फत सम्पूर्ण यहाँ उपस्थित सबै दलका साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी सानो देश छौँ, ठुल्ठुला शक्ति देशहरू छन्, के भय डर त त्रास त उत्पन्न हुँदैन? भूमि र जनता मिलाएपछि राष्ट्रियता हुन्छ। जनताको सवाल पनि ल्याइदिनुहोस् न भने आग्रह गरे हो, बिन्ती गरे हो सभामुख महोदय, तर खोइ आएन। हामी एक मत भएका छौँ। यस्तो बेलामा असल छिमेकीसँग हाम्रो कुनै पनि मतभेद नहोस्। 70 वर्षमा 7वटा संविधान, 6वटा संविधान यही कुकर्मले गर्दाखेरि, यही गतिविधिले गर्दाखेरि समाप्त भयो। अब मलाई समय आए जस्तो लाग्छ। पार्टी ठुलो भयो, दिललाई ठुलो बनाउनुहोस् प्रधानमन्त्रीजी भने थिए प्रचण्डजी। हाम्रो पुरै असन्तुष्टि छ संविधानप्रति। नेपाल भारतको सम्बन्ध सिंहदरबार र दिल्ली दरबारले बनाएको होइन, याद गर्नु होला। कुर्सी बचाउनलाई राख्या हो कि के हो त्यो पनि मान्छेले भन्छ, के हो के हो। अहिलेको यो उपयुक्त बेला हो। त्यसकारण समग्रतामा दुई देशको बीचको सम्बन्धलाई समस्या रहित बनाउनको लागि पनि अन्तर्राष्ट्रिय कानुन बमोजिम हाम्रो सीमा नियमन गर्ने बेला आएको छ। भूमिमा टेक्ने ठाउँ छैन, हाम्रा खुट्टा राख्ने ठाउँ छैन भने हामी शून्यमा तैरिन सक्दैनौँ। त्यो जनताको भावनालाई बुझिदिनुहोस्। यसरी देश चल्दैन त्यति मात्रै भन्ने हो सभामुख महोदय। माननीय सभामुख महोदय, तपाईँ यो बाल्नुभयो, किन बाल्नुभयो होला? खोइ अरू वक्ता बोल्दाखेरि बाल्नु भएन, समय बोल्नु भएन। मेरोमा किन बोल्नु, के अरे समय भन्नुभयो, किन बाल्नुभयो, खोइ बुझिएन। मान्य सदस्य, परम्परा त्यस्तै रहेछ। परम्परा त्यस्तै हो। ए, भेदभाव गर्ने परम्परा कायमै राख्ने, त्यो पनि ठिकै हो सभामुख महोदय। हाम्रो पार्टीले, केन्द्रीय समितिले पनि संशोधन प्रस्तावमा सपोर्ट गर्ने निर्णय गरेको छ। केन्द्रीय समितिको हाम्रो बैठकले सम्पूर्ण सदस्यहरूले कुनै पनि किसिमको चाहिने नेपाल जस्तो आफ्नो भूमिको सम्बन्धमा पूर्ण रूपमा यसमा चाहिने सपोर्ट गरेको छ। र आजै मैले चाहिने यो भोट गर्नुभन्दा अगाडि संसदको मिटिङमा पनि हामीले समर्थन गर्ने निर्णय गरेका छौँ। त्यसकारण संशोधन प्रस्तावलाई हाम्रो केन्द्रीय समितिले पूर्ण रूपमा समर्थन गरेको छ भनेदेखि संसद दलमा पनि दलले पूर्ण रूपमा समर्थन गरेको छ। त्यसैले हामी आज हाम्रो गुमेको भूमि फिर्ता लिने, त्यसको दाबी प्रस्तुत गर्ने र त्यसको निम्ति भारत सरकारसँग नयाँ सिराबाट संवाद गर्ने, वार्ता गर्ने, राजनीतिक तहमा, कूटनैतिक तहमा वार्ता र संवाद गरेर यो समस्यालाई वान्स एन्ड फर अल सधैँका निम्ति समाधान गर्ने एउटा सङ्कल्प हामीले लिएका छौँ। आन्तरिक राष्ट्रियतालाई बलियो बनाऊ। एउटा भाषा, भेषभाषा, भूषा, संस्कृति चाहिँ गैर राष्ट्रवादी, एउटा चाहिँ राष्ट्रवादी हुने जुन मानसिकता छ, यो गलत मानसिकता हो। यसलाई नस्लवादी मानसिकता पनि भनिन्छ। हिटलरले जर्मन ठुलो, त्योभन्दा चाहिँ के छ भने यो ठुलो, त्योभन्दा आर्यन रेस ठुलो, त्योभन्दा हुँदा मेरै मै ठुलो भन्ने किसिमको गर्दाखेरि त्यत्रो विध्वंस भयो दुनियाँमा। त्यस कारणले यो सोचले राष्ट्रिय एकतालाई कमजोर पार्छ, त्यसलाई त्याग्ने कार्य गरौँ। र अर्को कुरा के छ भने महाकाली सन्धि गर्दा मुहानको टुङ्गो किन नलगाएको? केही भाग, अधिकांश भाग मात्रै सीमा हुने भनेपछि केही भाग नहुने रहेछ नेपालको सीमा त। यो भनेको त घातक कुरा हो नि। यसलाई पनि सच्याउने काम गरौँ। र अर्को कुरा चाहिँ नि चुच्चो पहिला थियो, पछि गायब भयो। त्यो चुच्चो कसको पालामा गायब भयो, किन गायब भयो, कसले गायब गर्यो, त्यो सदनलाई जानकारी हुनुपर्छ पर्दैन? त्यसलाई पनि जानकारी दिउँ। त्यसो भएको हुनाले पछिल्लो चरणमा जति पनि भारत सरकारसँग नेपालका सरकारहरूको, प्रधानमन्त्रीहरूको वार्ताहरू भए, ती सबैमा खास गरी कालापानी क्षेत्र
त्यो लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र र सुस्ताको क्षेत्र भूगोल, यसलाई विवादित क्षेत्र हुन् र यसलाई वार्ता र संवादको माध्यमबाट यी विवादित क्षेत्रको समस्या समाधान गर्नुपर्दछ भन्ने कुरामा नेपाल र भारत दुवैको सहमति बन्दै पनि आएको हो र त्यसलाई विवादित क्षेत्रको रूपमा उल्लेख गरिएको छ, स्थापित गरिएको छ। त्यहाँ भारतले पनि र नेपालले पनि कुनै विमति राखेका छैनन्। कालापानी क्षेत्र विवादमा छ भन्ने कुरा र सुस्ता पनि विवादमा छ भन्ने कुरा भारत सरकारले समेत स्वीकार गरेको तथ्य हो। मैले प्रकारान्तरले कश्मीर सम्बन्धी मुद्दाका सन्दर्भमा भारतले नयाँ नक्सा जारी गर्यो र मैले के ठान्छु भने भारत सरकारले सम्भवतः कश्मीर इस्युमा लामो समयदेखि रहेको आफ्नो आन्तरिक समस्यालाई समाधान गर्ने उपायको रूपमा सम्भवतः नयाँ नक्सा प्रकाशित गरेको थियो। उसको चाहिँ चाहना नेपाललाई जिस्क्याउनु थिएन होला। उनीहरूको चाहिँ चाहना भनेको कश्मीरसँग सम्बन्धित इस्युमा आफूले गरेको निर्णय, भारत सरकारले गरेको निर्णयलाई स्थापित गर्ने थियो होला। तर प्रकारान्तरले त्यसले हामी सबैलाई झकझक्यायो। त्यो नक्सा आफ्नो ढङ्गले भारतले प्रकाशित गर्नु नयाँ नक्सा र विवादमा छ भनेको भूमिलाई पनि भारतले आफ्नै नक्सामा समेट्नु, किनकि पटक पटक यो विषय विवादित छ भनेर भनिसकेको सन्दर्भमा या त त्यो भूगोललाई समेट्दा नेपाल सरकारसँग पनि संवाद गरेर के गर्ने भनेको भए त्यसले समस्या समाधानको एउटा नयाँ बाटो खोल्न पनि सक्थ्यो। किनकि यो कुरा स्वीकारिएको तथ्य हो कि कालापानी र सुस्ता, किनकि पटक पटक म पनि प्रधानमन्त्रीको हैसियतले भारत भ्रमणमा जाँदा, चाहे त्यो सन् 1950 को सन्धिको सन्दर्भ होस् या कालापानी क्षेत्र र सुस्ता क्षेत्रसँग सम्बन्धित सीमा सम्बन्धी विवादको कुरा होस्, उठेकै थियो, उठाइएकै थियो र यो विवादलाई दुवै देशको सचिव स्तरीय जोइन्ट कमिटी मार्फत समाधान गर्ने भनेर त्यो प्रक्रियाको थालनी पनि हुँदै आएको थियो। यस्तो पृष्ठभूमिमा कुनै एउटा देशले नक्सा प्रकाशित गर्दा नयाँ सन्दर्भमा हामी आफैले स्वीकार गरेको ऐतिहासिक तथ्य र विवाद भनेर भनिएको विषय, किनकि एउटा कुरा प्राय के हुने गर्थ्यो भने जहाँको समस्या समाधान भयो त्यसलाई समाधान भयो भनेर टुङ्गियाको घोषणा गरौँ, जहाँ बाँकी छ त्यसलाई मात्रै समाधान हुन बाँकी सिमानाका समस्या भनेर कालापानी र सुस्तालाई बाँकी समाधान हुन बाँकी विषयको रूपमा, अन्य समाधान भइसकेको विषयको रूपमा टुङ्ग्याएर जाउँ भन्ने प्रस्ताव पटक पटक आउने गरेको हो र नेपालले त्यसलाई होइन, यो जहाँ सबभन्दा बढी विवाद छ तिनलाई समाधान नगरी अन्यत्रको विषय जो त्यति धेरै गम्भीर छैन ती विषयलाई समाधान भयो भन्नु उचित हुँदैन। सबैलाई एकैचोटि टुङ्ग्याउँ र एकैचोटि समाधान भएको घोषणा गरौँ भन्ने नेपालको हामी सबैको अडान रहँदै आएको हो। त्यो तथ्य पनि म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। जे भए पनि भारतले त्यो नक्सा प्रकाशित गरिसकेपछि हामीहरूको अगाडि एउटा सवाल त खडा भयो, नेपालले पनि नक्सा प्रकाशित गर्ने या नगर्ने। सौभाग्यवश भनौँ या संयोगवश भनौँ, त्यति नै बेला हाम्रो दल, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीमा एउटा सचिवालयको बैठकमा मलाई अध्यक्ष पनि अलि कार्यकारी भूमिका बढाउने भनेर भनिएको सन्दर्भ थियो र मैले स्थायी समितिको बैठकको नेतृत्व मङ्सिरको अन्त्य र पुसको पहिलो हप्तामा गरेको थिएँ। त्यो बैठकबाट र त्यसपछि माघमा दोस्रो बैठक केन्द्रीय समितिकै बैठक गरिएको थियो। त्यो बैठकबाट हामीले पार्टीको तर्फबाट हाम्रो नक्सा पनि प्रकाशित गरिनु पर्दछ, नेपालले पनि
हामीले हाम्रो भूभाग जसमा हामी भित्र दुविधा छैन, नेपालीहरूको बिचमा कुनै विमति छैन, त्यो सर्वसम्मत भएको कालापानी, लिपुलेक र लिम्पियाधुरा यो भूभाग समेटेर नेपालले पनि नक्सा प्रकाशित गर्नुपर्दछ भन्ने निर्णय हामीले गर्यौं र मैले पार्टी अध्यक्षको हैसियतले अर्को अध्यक्ष र प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री कमरेडलाई नक्सा प्रकाशित गर्ने बारेमा पार्टीका निर्णयहरूको जानकारी पनि गराउँदै आएको थिएँ। त्यसकारण यो नक्साको कुरा अहिले मात्रै उठ्यो, अहिले मात्रै टुङ्गियो भन्ने कुरा होइन। जति बेला भारतको तर्फबाट नक्सा प्रकाशित भयो, हाम्रो जिम्मेवारी र दायित्व बन्थ्यो कि हामीले पनि नक्सा प्रकाशित गरौँ। हाम्रो ऐतिहासिक भूभाग समेटिएको सुगौली सन्धिद्वारा निर्धारित सिमानालाई समेटेर हामीले नक्सा प्रकाशित गर्ने कुरामा लागिराखेका थियौँ। अहिले प्रधानमन्त्रीजीले भनिराख्नु भएको छ, हामी त्यति बेलादेखि नै यो प्रक्रियाको तयारीमा चाहिँ लागेका थियौँ र मैले सर्वदलीय बैठकमा नि भनेको थिएँ। आज म सभामुख महोदय, यो सम्मानित सदनलाई पनि प्रश्न गर्न चाहन्छु कि सर्वदलीय बैठकको बेलामा पनि हामीले नक्सा प्रकाशित गर्नुको साथसाथै भारतसँग वार्ताको निम्ति, संवादको निम्ति पहल बढाएर लानुपर्ने हुन्छ। मैले प्रधानमन्त्रीजीले ड्राफ्ट गरेको डिप्लोमेटिक नोट मलाई पनि पढ्ने अवसर प्राप्त भयो। प्रधानमन्त्रीजी र मैले सँगै पनि त्यसलाई हेऱ्यौँ। त्यो बडो जिम्मेवारपूर्ण भाषामा स्ट्रङली वार्ताको निम्ति अपिल गरिएको छ। लिम्पियाधुरा, कालापानी र चाहिँ यो चाहिँ जुन लिपुलेकको यो जुन भूभाग हो, जुन जमिन हो, त्यो नेपालकै थियो। किन भन्दाखेरि 1816 को मार्च 4 मा चाहिँ भएको चाहिँ जुन सुगौली सन्धि अनुसार पनि लिम्पियाधुराबाट बगेको नदीलाई काली नदी भनेर चाहिँ भनिएको छ र त्यो काली नदीको चाहिँ पूर्वतिर नेपाल पर्छ र पश्चिमतिर चाहिँ भारत, यो चाहिँ इन्डिया पर्छ भन्ने कुरा त्यसमा स्पष्टसँग चाहिँ उल्लेख गरेकै कारणले गर्दाखेरि पनि अब विभिन्न कालखण्डमा, जस्तै कि अब 32 सालमा र यो 36 देखि 38 सालमा जुन नक्साहरू चाहिँ बनाउँदाखेरि अब चाहिँ जुन एउटा चाहिँ भनौँ न तत्कालीन अब सरकारले चाहिँ गर्नुपर्ने काममा चाहिँ कमी भएकोलाई अब अहिले आएर चाहिँ यो आजको दिनमा हामीले चाहिँ एउटा ऐतिहासिक यो चाहिँ निर्णय र चाहिँ सहमतिकै आधारबाट यो चाहिँ कुरा फेरि एउटा सन्देश के हो त भन्दाखेरि यी राष्ट्रियताका सवालमा मात्र नभइकन अब चाहिँ नेपालका हरेक नेपालीले यो चाहिँ जुन भनौँ न चाहिँ आन्दोलन गर्दाखेरि चाहिँ सहमतिको आधारमा चाहिँ आन्दोलन गर्ने र चाहिँ प्राप्त गरेका अधिकारहरूलाई पनि संस्थागत गर्नुको लागि पनि सहमतिबाट चाहिँ अगाडि बढ्नुपर्छ भन्ने सन्देश आम नेपाली जनताले चाहिँ चाहेको कुराले पनि सबै दलहरूले चाहिँ त्यसमा चाहिँ मनन गर्नुपर्छ भन्ने यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। सभामुख महोदय, यो चाहिँ विभिन्न यो चाहिँ जुन सर्वे अफ इन्डियाबाट चाहिँ प्रकाशित गरेको यो चाहिँ जुन नक्साहरू चाहिँ छन्, ती नक्साहरूमा पनि सधैँ चाहे त्यो चाहिँ 1827कै किन नहोस्, 1856कै किन नहोस्, या चाहिँ 1947 यो 7औं संस्करण जुन कि यो चाहिँ ब्रिटिस पिरियडको चाहिँ अन्तिम नक्सा चाहिँ प्रकाशित गर्दाखेरि पनि यो लिम्पियाधुराबाट चाहिँ बगेको नदीलाई नै काली नदी भनेको कारणले गर्दाखेरि यो चाहिँ जमिन भूभाग चाहिँ नेपालकै हो भन्ने चाहिँ कुरा यो आजको चाहिँ जुन यो संशोधन भइसकेपछि पनि यसले चाहिँ अझै यसलाई चाहिँ बल यसले चाहिँ मिल्छ र चाहिँ हाम्रो चाहिँ छिमेकी मुलुकसँग एउटा चाहिँ मेच्योरिटीका साथ एउटा चाहिँ परिपक्व तवरले यो चाहिँ वार्ताको माध्यमबाट आफ्नो चाहिँ कुराहरू चाहिँ हामीले चाहिँ राखेर यसलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने कुरा म सभामुख महोदय मार्फत फेरि पनि आजको यो दिनमा नेपाली कांग्रेसको तर्फबाट हामी सबैले यसको चाहिँ पक्षमा चाहिँ हामी चाहिँ मतदान गरिरहेका छौँ र चाहिँ पछि पनि यो चाहिँ राष्ट्रियताको चाहिँ सवालमा नेपाली कांग्रेस त्यसको चाहिँ गम्भीरतालाई चाहिँ बुझ्दै हामी चाहिँ जहिले पनि यो राष्ट्रियता राष्ट्रिय हितको सवालमा नेपाली जनताको पक्षमा सधैँ रहिरहनेछ भन्ने कुरा म यहाँ चाहिँ सभामुख महोदय मार्फत
भन्दै मेरो आफ्नो कुरा यहाँ चाहिँ टुङ्ग्याउँछु। धन्यवाद। लिम्पियाधुरा, लिपुलेक, कालापानी क्षेत्र नेपालको थियो, नेपालको हुन्छ र नेपालको रहन्छ भन्ने कुरामा म पूर्ण विश्वस्त छु। यदि सुगौली सन्धिलाई भारतले मान्न तयार भएन भने सुगौली सन्धि भन्दा अगाडिका नेपालको झन्नै 2/3 भूभाग जुन नेपालले दुःखका साथ गुमाउनु पर्यो, त्यो भूभागलाई पनि यदि भारतले नै सुगौली सन्धि मान्दैन भने हामी किन मान्ने भन्ने प्रश्न उठ्छ। र म भन्न चाहन्छु, यदि शान्तिपूर्ण तरिकाले वार्ताबाट भारत समाधान चाहेन भने हामी अन्तर्राष्ट्रिय मञ्चहरूमा जान पनि पछि पर्नु हुँदैन र अन्तिम विकल्पको रूपमा यदि भारतले ठान्छ कि हामी आणविक ठुला शक्तिशाली मुलुक हौँ भने गोर्खालीहरूको तागतले नै भारत शक्तिशाली र आणविक मुलुक भएको छ भने हामी वीर गोर्खालीहरूले हाम्रो नेपाली भूमिको रक्षा गर्नको निम्ति सम्पूर्ण नेपाली एक भएर सक्षम हुन्छौँ र यसको निम्ति पिठो फर्काएर भाग्दैनौँ। प्रकारान्तरले त्यो नक्सा प्रकाशित गरेर र त्यो बाटो उद्घाटन गरेर भारतले हामी नेपालीहरूलाई एकताबद्ध हुन, आफ्नो गुमेको जमिन फिर्ता लिनको लागि अगाडि बढ्न नकारात्मक रूपले जो चुनौती दियो, म त्यसको लागि ती मन्त्रीहरू भारतका र ती नेताहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। इतिहासको जिम्मेवारी पुरा गर्नको लागि हामीलाई घचघच्याउनु भयो तपाईहरुले त्यसो नगरेको भए हामी त अलि अर्कै तरिकाले समस्या समाधान गर्न चाहेका थियौं। वार्ता संवादकै बाटोबाट नै यो समस्याको समाधान होस् भन्ने चाहेका थियौं। तर आज हामी संविधान संशोधनको यो घडीसम्म आइपुगेका छौं। यसको के अर्थ होइन भने र हुन हुँदैन भने हामी फेरि भारतसँग कुनै खालको दुश्मनी चाहेका छौं त भन्दा बिल्कुल छैनौं। हामी भारतसँग फेरि पनि यो समस्याको शान्तिपूर्ण कूटनैतिक र राजनीतिक संवादको माध्यमबाट समस्याको समाधान चाहन्छौं। प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्या 275 को 2/3 भन्दा बढी मत भएकोले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 लाई पारित गरियोस् भन्ने प्रस्ताव 2/3 बहुमत भन्दा बढी मतबाट पारित भएको घोषणा गर्दछु।